फुपू बिहान बिहानै काठको ठेक्को बोकेर कहाँ पुगेर आउनुभयो? भाग्य रहेछ होइन, मामा भन्ने भाग्य फुट्यो भन्न। आमै, साँच्चै हो र भन्नु नि बुहारी, यो कुरा साँच्चै हो र? मलाई सानेको त भरै लाग्दैन। उहाँले भन्नुभएको कुरा साँचो हो आमा। बेलुका बेलुका सुत्ने बेलामा पढेर सुत्नु, यो मन्त्र एक महिना पढ्यो भने छोरा नै हुन्छ। त्यो सिरु सहरा पढ्दाखेरि एउटा केटासँग सल्केकी रहेछ, त्यसले अहिलेसम्म चिठी पठाउँछ। यो कसले यसले? मलाई त केही थाहा छैन। तेरो नाममा केटाले पठाएको चिठी के मैले ल्याएर राख्दे? कस्तो केटाले पठाएको चिठी भनेको? कसले पठायो फेरि मलाई चिठी? तेरो नाटोले। के बोल्नुभयो? यस्तो कुरा गर्न अलिकति पनि लाज लागेन तपाईँलाई? ठुक्क लोग्नेलाई धोका दिएर नाटक खेलाउने त अझ मलाई थुक्छस्? अनुमति लिनुपर्छ र नरिसाउनु साँच्चै नरिसाउनु है त। रिसाउँदिन बाबा, सोध न के कुरा हो। साँच्चो भन्नुपर्छ नि फेरि, झुट बोल्न चाहिँ पाइँदैन। झुट बोल्दिन, म तिमीसँग किन झुट बोल्ने भन त? तपाईँले मलाई भेट्नुभन्दा पहिला कसैलाई माया गर्नुभएको थियो? किन हाँस्नु भएको? माया गर्नु त परको कुरा, सिधा आँखालेसम्म कसैले हेर्दैन थियो। फटा लफङ्गा घमण्डी सधैँ यही भनेको मात्र सुन्थ्यो। मेरो परिवारको सदस्य भाइ, मेरो पहिलो माया नै तिमी हो सिलु। साँच्ची त भन्नुभएको नि, किन विश्वास लागेन? ठुले कहाँ गएर आएको? म बजारतिर गएर आएको। कति जान लागेको थिएँ? त्यहाँ काम थियो, जान लागेको।
बुवा नमस्ते। ए नमस्ते छोडबाउ, अनि कता जान लाग्नुभयो? जान लागेको छ होइन बुवा, बजारसम्म चाहिँ गएर आएको। ए बसौँ त यसो। हुन्छ बुवा, हुन्छ। त्यही त, झोला छोला बोक्नु भएको छ, कतैतिर हिँड्नु भएको हो कि भनेर नि। तल बजारसम्म गएर जुनिलीले कबाट र एउटा सानो तिलारी लिएर आएको बुवा। रात दिन जुनिलीले सिन्दुर पोते चाह्यो भनेर कचकच गर्न थाली। आइमाईको जातलाई गहना भनेपछि हुरुक्कै हुन्छन्। तिमीलाई गहनाले झपक्कै पारिदिउँला भनेको भरमा बाबुआमालाई थाङ्नामा सुताएर पहिलो त हिँडिदिन्छन्, अरू त के कुरा। जुनिलीले मागी भन्दा नि दिनै पर्ने थियो बुवा। बिहे गरेको पनि यतिका समय भयो, हातमा एउटा चुरासम्म दिन सकेको छैन बुवा। अब जे हुनुभयो जुनिलीलाई पनि सिन्दुरपोते गरिदिनै पर्यो। अब फेरि बिहे गर्ने कुरा पनि भएन, हाम्रो परम्परा के छ त्यही अनुसार गरिदिनु पर्यो बुवा। अब बिहे त पहिले भएकै हो, त्यही एउटा सिन्दुर अड्को बस्यो, केही गर्नु पर्दैन। भगवान्को मन्दिरमा दुईजना जानु, सके आमालाई पनि लिएर जानु, भगवान्लाई साक्षी राखेर सिन्दुरपोते लगाइदिँदा हुन्छ। समाज जम्मा गरेर के कर्मकाण्ड त गर्नु पर्दैन नि बुवा। पर्दैन पर्दैन, समाज भनेको साक्षी हो। अब सिन्दुरै नहाले पनि जुनेडी तपाईँकै स्वास्नी हो, अब सिन्दुर दिने काम तपाईँको हो, समाज किन चाहियो? आमा हजुर कहाँ जानुभयो? आज फुपु घर जान्छु भनेको थिएँ नि, तलसम्म छोड्न गएन, आउँदै हो नि। फुपूलाई पनि आउने बेला एक्लै आउनु सक्ने, जाने बेला जहिले मान्छे लिएर जानुपर्छ। होइन नि, अलिकति तरकारी पठाइदिएको थिएँ, बोक्न गाह्रो गाह्रो होला। ताने एक्लै खानु जानु ल? अब एक्लै जाने त हो नि, यो घरमा कसैलाई कामको मतलब छैन। नआएर के गर्नु भाउजू, घरका सबैजना आफ्नै तालमा छन्। आफू पनि बिहानै फुपूलाई पुर्याउनु जानुपर्ने भयो। बाबु तपाईँलाई म अचेल अर्कै अर्कै देख्छु नि, मनमा केही पीडा छ भने भन्नुहोस् है। मलाई सिलुको कारणले एकदमै तनाव परेको छ भाउजू। फुपूले भन्नुहुन्थ्यो सिलु गतिलो केटी होइन भनेर, साँच्चै हो रहेछ। त्यस्तो के थाहा पाउनु भयो र बाबु सिलुको बारेमा? फुपूले भने जस्तै सिलु अन्तै लागेकी केटी रहेछ भाउजू। दुई चार दिन अगाडिदेखि एउटा चिठी जस्तो के हो पढेर बस्थे। मैले के हो भनेर सोद्धाखेरि कहिले नभन्ने कहिले लुकाउने गर्थेँ। एक दिन सिरानी मुनि लुकाएर राखेको रहेछ, मैले भेटेर पढ्दा सहरबाट केटाले पठाएको चिठी रहेछ। त्यहाँ लेखेको कति कुरा त हजुरको सामु भन्न पनि लाज लाग्छ भाउजू। त्यस्तो कुरामा चिन्ता नगर्नुहोस् बाबु, सिलु त्यस्तो थियो जस्तो मलाई लागेकै थिएन। हुन त आइमेको चरित्र र लोग्ने मान्छेको भाग्य भगवान्लाई त थाहा हुँदैन भन्छन्। आफ्नो घरमा दैव जस्तो लोग्ने हुँदाहुँदै परपुरुषसँग किन लागेको होला? हुन त सहरमा वर्षौँसम्म हल्लिँदै हिँडेकी केटी के गतिले होली र त्यस्तै बिग्रेका केटाहरूको भरमा त बाँचेकी होली। मलाई त सहरमा पढ्न गएकी भनेर विश्वास पनि लाग्दैन, पढे लेखेको मान्छेको मति त्यस्तो हुन्छ? तपाईँले ठिक भन्नुभयो भाउजू, त्यो त्यत्रो वर्ष सहर बस्दाखेरि सधैँ बस्यो होला र। यदि त्यसको मति ठिक भएको भए बिहे भइसक्दा पनि केटाले चाहिँ ठिकै नै पठाउँछ। अब के गर्नुहुन्छ त बाबु, साट्न मिलेन काट्न मिलेन, मेरो सोझो देवरलाई नराम्रोसँग फसाए त्यसले। त्यस्तो केटा नै खेलाउन मन भए
अरूको जीवनसँग किन खेल्नु? ए दाई पो हुनुहुँदो रहेछ, दर्शन दाई। भाग्यमानी भएस। अनि सिलु, पानी लिन हिँडे कि? हजुर दाई। हजुर घरबाटै आउनुभयो कि अन्त कतैबाट आउनुभयो? घरबाटै आएको बहिनी, तेरो पनि बिहे भयो अरे भन्ने कुरा सुने अनि तिमीहरूलाई नै भेटौँ भनेर आएको। तँलाई त बाटैमै भेटिहालेँ, अब घरसम्म पुगेर जुठी दाईले भेट्नु पर्ला। दाई पनि घरमा हुनुहुन्छ कि हुनुहुन्न? एक्लै हुनुहुन्छ, सबै काम आफैले गर्नुपर्छ। दाई घरमा हुनुहुँदो रहेनछ भने मेरो घर पनि उही माथि हो, त्यहीँ आउनु है, दाजु बहिनी बसेर कुरा गरौँला। म पनि पानी लिएर आउँछु। भइहाल्छ नि। अनि सिलु, तेरो मुख त अँध्यारो देख्छु त, के भयो बहिनी? त खुसी त छस् नि? खुसी नै छु दाई, अलि सन्चो नहोला जस्तो भएको छ, त्यही भएर होला। झुट बोल्छेस्? तँलाई म बच्चादेखि नै चिन्छु, के भयो मलाई भन् त। के हुनु र दाई, भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ। के भयो बहिनी, मलाई सबै कुरा भन्न, म त तेरो दाई हो नि। भनेर पनि अब के नै हुन्छ र दाई? किन हुँदैन, त्यसले भनेको मात्र हुन्छ भन्ने छ र? अब यसरी एकरो नहुनु बाबु, छोरा मान्छे सिठाडो पारेर हिँड्नुपर्छ। आफन्त भनाउँदो अरे नि, शिर झुकाउने काम गरेपछि कसरी सिठाड पारिनु भाउजू? अब घर हिँड्नुहोस् बाबु, भोक पनि लाग्यो होला, म खाना बनाउँछु, खाना खाएर सँगै देवर भाउजू आएर खनाउला। किन हलमल गर्नुभएको बाबु, हिँड्नुहोस् न, खोइदिनुहोस् यो म बोक्छु। नरो बहिनी, जे हुन्छ राम्रैको लागि हुन्छ। घर जुठी दाइले भेटेपछि तिम्रै घरमा आउँ। म ज्वाइँ साहबलाई भेटेर सम्झाउँला, अहिले चुप लाग्छ। देख्नुहोस् भाउजू, हुँदा हुँदा सहरबाट गाउँसम्म बोलाइछ यसले। छोडिदिनुहोस् बाबु, मती बिग्रेको आइमेको गोठालाएर केही हुँदैन। छोड्ने होइन भाउजू, म अहिले त्यहाँ गएर यो दुइटैको एउटै च्यान बनाइदिन्छु। बाबु यस्तो मूर्ख बुद्धि नगर्नुहोस्, अहिले यो कुरा समाजले थाहा पायो भने। एउटा श्रीमान भएर श्रीमतीको यस्तो हरकत कसरी हेरेर भन्न सक्छु भाउजू? घर हिँड्नुहोस् बाबु, जे हुन्छ घरमै गएर हुन्छ। जति बोलियो गरेर गाडे पनि छ महिनाभन्दा बढी टिक्ने होइन। यो चाहिँ टिक्ला कि अलिकति चिप्या छ। ए कान्छा त छिटै आइपुग्यो त बाबु, यो माथि राखिदिनुहोस् न, म हेरिदिनु। होइन यसलाई के भएछ फेरि, त्यत्तिकै फन्किएर हिँड्छ त। मान्छे यत्तिकै फन्किन्छन् कि क्या हो, केही न केही नपरि के चाहिँ परेछ त यसलाई? उहाँ सिलुको सिरानीमा सहरबाट केटाले पठाएको चिठी भेट्नु भएछ बाबुले, त्यही गुनासो गर्दै हुनुहुन्थ्यो मसँग। झन् बाटोमा आउँदाखेरि त नयाँ केटासँग अङ्गालो हालेर बसेकी रहेछ सिलु, त्यो पनि बाबुले देख्नुभयो। त्यही भएर बौला जस्तो हुनुभएको छ बाबु। स्वास्नीहरूसँग लागेर देखा भए त्यहीँ गएर दुई टुक्रो पारेर काट्नु पर्थ्यो नि त, के घरमा रिस देखाएर? मैले नै सम्झाएर ल्याएकी हुँ, नत्र त बाबुले काट्छु भन्दै जान लाग्नु भएको थियो। फेरि कोहीसँग अङ्गालो मार्यो बोल्यो भन्दैमा त्यसलाई नराम्रो सोच्नु पनि भएन नि। बुहारी त्यस्तो खालको मान्छे पनि छैनन्, हामीलाई थाहा छैन। त्यही त, सिलु त्यस्तो मान्छे त होइन, सानैलाई त्यस्तो लाग्यो हो कि? त्यस्तो लाग्यो हो कि के हो, मान्छेले छर्लङ्ग देखिसके, जति ढाकछुप गर्न खोजे पनि त्यति नै हो,
देख्नेको आँखा फुट्यो, सुन्नेको सही भने यही हो। सिलो त भर्खरै पानी लिनु गएछ त। भन्न त जे भनेर गए नि भइगयो नि, बत्याउने छँदैछन्। सबलाई थाङ्नामा सुताएको थाहा छैन। जुनेली, तिम्रो लागि बुहारीले केसम्म गरेको छन् याद छ? तिमी यसरी यो घरको आँगनमा बसेर बोल्न पाएको छौ नि, त्यो सब बुहारीको कारणले हो। अझ उनलाई यस्तो पाप बोल्छौ? देखेको कुरा भनेको त हो नि, के को पाप? आज भ्याउनु नभने भोलि गरौँला नि जेठा बा। आज त पल्लो गाउँमा जानै पर्ने भयो, त्यही भएर बोल्नलाई समय निकाल्नु त। समय म निकाल्छु बा, तपाईँ चिन्ता नगर्नुहोस्। त्यति दुई गरा बारी खन्दिस भने दुई चार दिन बाँझो पकाएर तोरी छरिदिनुपर्छ। ल अहिले म गएँ। नमस्कार हजुर। नमस्कार। अनि यहाँलाई त मैले ठम्याउन सकिनँ त। म जुठेको मामाको छोरा। ए बिर्खे पो, यत्रो सानोमा देखाएको थिएँ अनि कसरी चिन्नु? पहिला पहिला त उतातिर आइराख्नु हुन्थ्यो, अहिले त आउनु पनि छोड्नु भयो। खै हजुर भाइ, त त्यति साह्रो हिँड्न पनि सक्दिनँ, उमेर ढल्किएछ क्या रे। अनि हाम्रो जुठे दाईको घर चाहिँ कुन चाहिँ हो नि फुपाजु? ऊ त्यहीँ त हो नि, अब बरु अलि सजिलो गरी बसौँ न। होइन होइन, भरे भोलि आउँला नि, अहिले म लाग्छु। बरु घर पो चिन्छु कि चिन्दिनँ? ए नत्र हेर आमाले पुऱ्याइदिइहाल्छ नि, हेर आमे त्यहाँ घरसम्म पुऱ्याइदिइहाल त, म बरु लाग्छु चाँडै है। हस् त्यो ल, म पुऱ्याइदिइहाल्छु ल। धेरै थकेला हो, कुन चाहिँ नाटोसँग लठाएर आइस? अनि थकै नलागेर के लाग्छ? साने तपाईँले यो के बोल्नुभएको? यस्तो बोल्न अलिकति पनि सरम लागेन? ए त बाटो बाटो केटाहरूसँग लठाएर हिँड्न चाहिँ सरम नहुने, मैले बोल्न चाहिँ सरम मान्नुपर्ने? कान्छा, जे मुखमा आयो त्यही बोल्छस्? साँचो कुरा के हो त्यतिकै थाहा नपाइकन बुहारीलाई आरोप लाउँछस्? अब साँचो कुरा थाहा पाउन के बाँकी छ? यही आँखाले देखेको छ यो केटासँग अङ्गल हाल्दै रोएर बसेकी थिए मैले, यही आँखाले देखेको। बुहारी के यो कुरा साँचो? होइन भाइ, मैले केही गल्ती गरेकै छैन। चाहिँ नबोल है सिलु, त सहरबाट आएको केटासँग अङ्गालो मारेर बसेको बाबु र मैले हाम्रै आँखाले देखेको हो। दिदी, त्यो त मेरो दाई हो। तेरो दाई चाहिँ कतिवटा छन् भने? त्यो तेरो दाई हो भने जुठे चाहिँ तेरो को हो? कि तेरो मरेकी आमाले अर्को पनि दाई जन्माएर पठाए? साने जे भन्नु छ मलाई भन्नुहोस्। मेरी मरेकी आमालाई किन बिचमा ल्याउनुहुन्छ? माइतीले जस पाउन चेलीबेटी गतिलो हुनुपर्छ। यसमा सिलुको के दोष? बिहे गर्नुभन्दा अगाडि तँलाई थाहा थिएन, तँ धेरै जान्ने नपन कान्छ। भाइ होस् मैले दुई झापट हाले पनि मेरो गल्ती हुँदैन। दाई यदि झापटै हान्नु छ भने तपाईँको बुहारी भनौँ जुन हान्नुहोस्, मलाई होइन। झापटै हान्नु पर्ने मैले त्यस्तो के गल्ती गरेको छु र? के मेरो माइतीलाई बढी भएर पुरानो आएका थिए यहाँ? नत्र के तेरो माइतीमा पञ्चे बाजा बजाएर जन्ती लिएर म लिन आएको हुँ? तेरो ठुलबाउ समेत आएर मेरो यही आँगनमा टिका लाएर जिम्मा दिएको होइन? तेरो माइतीले खोजी खोजी जिम्मा लाउन आएका हुन्, तेरै माइतीले जिम्मा लिन आइदियो भन्। जोसँग सुतेर आएको थिइस् त्यहीसँग जा। मुखमा जे आयो त्यही बोल्छस्? अलिकति लाज छैन तँलाई? लोग्ने स्वास्नीको झगडामा हामी बोल्नु ठिक हुँदैन आमा। के ठिक के बेठिक मलाई नसिकाऊ बुहारी, म कुनै लोग्ने स्वास्नीको झगडामा होइन, म मेरो छोरा बुहारीको झगडामा बोलिरहेको छु। भयो आमा, तपाईँ धेरै पिर नलिनुहोस्, भाइ बुहारले म मिलाउँछु।
कसैले मिलाउनु पर्दैन। आज उपरान्त यसलाई मैले यो घरको आँगनमा देखेँ भने राम्रो हुँदैन। घरै छोड्नुपर्ने बुहारीले के गल्ती गरेकी छिन्? ओछ्यानमा केटाको चिठी सिनाले हालेर सुत्नु के गल्ती होइन? अनि बाटोमा त्यही केटासँग लठारेर बस्नु के गल्ती होइन? त्यो चिठी कुनै केटाले पठाएको होइन साने, कहाँबाट आयो मलाई थाहा छैन। नत्र के मैले ल राखेको हो त? कहिले काहीँ त लाग्छ मलाई छोड्ने बहानामा तपाईँ आफैले लगेर राख्नुभयो। के भनिस् रे, त यति झुट्छ पनि भन्छस्? मैले त मैले